बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्त र उनकी साथी रोशनी बमबीच राम्रो सम्बन्ध रहेको निर्मलाकी आमा दुर्गादेवी पन्तले खुलासा गरेकी छिन्। मेरो छोरीलाई 9 गते साँझ नै चटपटे खान आएकी रहेछ र उदाएर चटपटे खाएर भोलि त्यसरी पनि मेरो घरमा आउने, त्यही म यो चटपटेको पैसा पनि दिन्छु र होमवर्कको पनि त्यही लेख्नु होला, मैले एउटा विज्ञानको गाइड ल्याएको छु भनेर छोरीलाई भनेको रहेछ। त्यो भनेको मलाई थाहा थिएन। अन्त चाहिँ छोरी 11 बजी नै त्यो रोशनी बमको घरमा गइसकेकी थिएँ। निर्मला त्यसअघि पनि बम दिदी बहिनी कहाँ चाहिँ गइरहनुहुन्थ्यो? निर्मला कहिले नगएको चाहिँ होइन, स्कुल लाग्यो बेला कोही ऊ रोशनी लगायत एक दुई साथीहरू कोही भएपछि हिँड्न भनेपछि दिउँसो उतिखेर गएर आउँथेँ। एक दिन या दुई दिन धेरै दिन गइनँ। रोशनी बम चाहिँ रोज आयो, रोशनी बम चाहिँ हाम्रो घरमा पासै छोड्दैन थिए, स्कुल जाँदा पनि आउँथेँ। बर्खी बिदापछि रोशनी बारम्बार आफ्नो घर आउने गरेको र निर्मलालाई डान्स सिक्न आफ्नो घर पठाउन आफूलाई अनुरोध गर्ने गरेको दुर्गाको भनाइ छ। वर्ष बिदाको समय थियो। वर्ष बिदा भए बेला पनि ऊ रोज आएर डान्स सिक्न पठाइदिए, छोरीलाई डान्स सिक्न पठाइदिए, आन्टी पठाइदिए भनेर एकदम ऊ मलाई सताइरहन्थ्यो कि म अब काम गरिरहन्थेँ, पठाइदिए भन्नु नै म जेठी छोरीको एसएलसी छ डिस्टर्ब हुन्छ पठाउँदैन माइल छु भने घरमा हुनुहुन्छ अप्ठ्यारो, हामी डान्स सिक्ने लायक त छैन, म पठाउँदैन, एक हिसाबले बिग्रिन्छन् पनि, हामी गरिब मान्छे हौँ, हामी तेरो जस्तो हामी सक्दैनौँ, तेरो मम्मीको जस्तै हामी पनि आमा बुवा छैनौँ त्यति टाढा, अर्की छोरी कान्छी चाहिँ सानै चाहिँ हुँदैन रोशनी, नभएका कुरा नगरिदिएर जिद्दी गर्नु हुँदैन भनेर म त्यसलाई हकारिरहन्थेँ। निर्मला चाहिँ साइली हो, माइली हकार्दा हकार्दै पनि त्यो नमान्ने कि अर्को दिन फेरि आइहाल्ने, फेरि आउने, अझ आज पठाइदिए आन्टी भन्ने जिद्दी गर्ने, अझ पठाउने, फेरि त्यस्तो गर्दा गर्दै लगातार 4-5 दिन त डान्स सिक्न पठाऊ भनेर आएँ। फेरि मैले कुनै हालतले पठाएन, मैले पठाउँदै पठाएन, अब अर्काको छोराछोरीलाई त हान्नु भएन, त्यसैले मैले आफ्नै छोरीलाई चाहिँ मैले कुटेँ, त्यो गएपछि पनि कुटेँ, त्यसै भया बेला पनि त्यो घटना हुनुभन्दा कति दिन अगाडि जति बेला त्यो ला डान्स सिक्न पठाइदिए भन्थ्यो, साउनकै कुरा हो, वर्ष बिदा भइसकेको साउनकै कुरा हो, 1-2 गते भन्दा माथि। ए हजुर। निर्मला हराएको दिन रोशनी आफूसँग राम्रैसँग बोले पनि उनकी दिदी बबिता बमले निकै जोडले कराएको दुर्गाको भनाइ छ। मलाई त खुट्टै त्यो म त्यो बमको घरमा पुग्ने बित्तिकै त्यो रोशनी बमको दिदी भित्रबाट बाहिर निस्किहाल्यो, साइकल लिएर कहाँ जानलाई तयार भएर एकदम तयार भएर आउँदै थिएँ। मलाई यसो देखिन्थ्यो धेर रोशनी कि मलाई त्यस्तो त अहिले मात्रै बबिता बम भनेर मलाई नाम थाहा भयो, त्यस्तो मलाई थाहा थिएन। रोशनी हिजो 11 बजे आएकी रहेछ तेरो घरमा, 11 बजेदेखि त 2 बजे गयो भने गएकी होइन, म घरमै त्यो हेरेको थिएँ, तर यति रातभरि सबै साथीकोमा खोजी तलासी गर्दा पनि काहीँ लाग्छ छोरी आएन, रातभरि नआएर यो छोरीको पीडामा म अझ पनि मलाई त यहाँ हेर्दै मन लाग्यो, हो म तेरो रिसले होइन तेरो होइन मैले सानो दिदी बताइदिएँ भनेर गएको थिएँ। र त्यस रोशनी गम्की दिदीले के भने, हिजै भनिसकेका छन् बार बार यहाँ किन आउनु परेको छ, मेरो घरमा आउने काम के छ, नटेके हुन्छ यहाँ तपाईँहरू, यहाँ टेक्ने काम छैन, यहाँ टेक गरेर देखा त भनेर भन्नु, फेरि जोरले झम्किएर क्या रोशनी बमकी दिदी बबिता बम जोरले मलाई एकदम झपाडी। तपाईँ एक्लै हुनुहुन्थ्यो त्यो बेला? सबै थिएँ, एक्लै थिएन, त्यही उनीहरूले पुलिस पनि थियो, म एक्लै भए मेरो गल्ती भन्ने थिएँ, म जे पनि त्यो भन्ने बेला पुलिसले के भनेन, हजुर सिभिल डिफेन्सका प्रहरी पनि थिए। साउन 10 गते साथी रोशनीको घर जाँदा हराएकी निर्मलाको शव भोलिपल्ट बिहान घरबाट केही टाढाको उखुबारीमा भेटिएको थियो।